नेपालको बागमती प्रदेश धादिङ जिल्ला अन्तर्गत पर्ने खनियाबास गाउँपालिका पछिल्लो राजनैतिक सहमतिसँगै साबिकको झारलाङ, दार्खा र सत्यदेवी गाविसलाई समाहित गरी खनियाबास गाउँपालिका नामाकरण गरिएको हो। खनियाबास गाउँपालिका काठमाडौँबाट लगभग 115 किलोमिटरको दूरीमा छ र पनि यो धादिङ जिल्लाको विकट बनाउनै नसक्ने, होइन भन्ने नमिल्ने उत्तरी क्षेत्रमा अवस्थित 600 मिटरदेखि 4050 मिटरसम्मको हाइटमा दक्षिण, पूर्व, पश्चिम फर्केर बसेको भूगोल हो। र यहाँ हावापानीको हिसाबले पनि यो ठाउँ चाहिँ मान्छे बस्नलाई चाहिँ एकदम योग्य ठाउँ। पालिकाको उत्तरमा रुबी भ्याली, पश्चिममा गङ्गा जमुना, दक्षिणमा नेत्रावती गाउँपालिका र पूर्वमा नुवाकोट र रसुवा जिल्ला पर्दछ। यहाँको स्थानहरूको नाम, धर्म, संस्कार र सम्पदाहरूलाई विवेचना गर्दा यो पालिकामा धेरै वर्ष अघिदेखि मानव बस्ती रहेको अनुमान गर्न सकिन्छ। तामाङहरू बहुल रहेको यस गाउँपालिकामा अन्य जातिको पनि सहज बसोबास रहेको पाइन्छ। हामीहरू 5-7 जना उमास्त्रीको भतिजाहरू तिनीहरूलाई सबैलाई राखेर सेकेदिया छ। अब हाम्रो सेकेपछि उनीहरूले गरेर खानु पर्यो नि, सबैलाई काम दिनु पर्यो। अब आफ्नो काम इलामहरू है। कुल 2902 घरधुरी रहेको यस गाउँपालिकामा 152 घरधुरी मात्र गैर जनजाति छन्। परम्परागत बोन धर्मावलम्बीहरूको प्रभाव रहेको यस स्थानमा बिस्तारै अन्य धर्महरूको पनि प्रभाव बढ्दै गएको पाइन्छ। अहिले हिन्दू, बौद्ध, इसाई र बहाई धर्मावलम्बी समेत बसोबास गरिरहेको पाइन्छ। संस्कारगत रूपमा भने हिन्दू, बौद्ध र इसाई विधि अनुसरण गर्ने गर्दछन्। घरधुरी सर्वेक्षण 2075 अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 13,922 रहेको छ। यो जनसङ्ख्या जनगणना 2068 को साबिक 3 गाविसको जनसङ्ख्या भन्दा 1171ले बढी हो। कुल भौगोलिक क्षेत्रफल 120.8 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिका जिल्ला सदरमुकामदेखि करिब 41 किलोमिटर दूरीमा रहेको छ। यो गाउँपालिकाको केन्द्र दार्खाबाट सेवा प्रवाह हुँदै आएको छ। अरू साथीहरूले चाहिँ त्यहाँ जाँदाखेरि एकदम गाह्रो छ, समस्या छ, कामै गर्न सकिन्न भन्ने खालको थियो मान्छेको भनाइ र यहाँ गराइमा त्यस्तो खाली फरक छैन। राजनीतिक दलका निर्वाचित प्रतिनिधिहरू एकदम सभ्य, संयम र बुझ्ने खालको हुनुहुन्छ। बाहिर जे जस्तो भयो भने यो मेरो तेरो भन्ने नभनिकन विकास निर्माणमा कार्यालयको काममा बाधा पुगेको छैन। उहाँले सहयोग गरिरहनु भएको छ। यो सहयोग हुँदै गयो भने अझै छिटो राम्रो छिटो विकास हुनेछ भन्ने आशा पनि लिएको छु। काममा कुनै किसिमको बाधा छैन। प्राकृतिक स्रोत साधनले भरिपूर्ण यस गाउँपालिकाको अधिकांश भूभाग जङ्गलले ढाकेको छ। खेती गरिएको जमिन करिब 33% मात्र रहेको छ। जल, जमिन, जङ्गल, जडीबुटीको विकासको पर्याप्त सम्भावना रहेको छ। हाई भ्यालु क्रप्ट भन्नाले जडीबुटी खेती गर्न सक्ने रहेछ र यहाँ जडीबुटी प्रशस्त मात्रामा मैले जाने बुझेको अनुसार यहाँ म आफैले देखिरहेको छु र यसलाई चाहिँ संरक्षण गर्न एकदमै जरुरी छ। आर्थिक, सामाजिक, शैक्षिक र भौतिक पूर्वाधारको आधारमा यस गाउँपालिकाले अझै विकासको द्रुततर गति लिइसकेको छैन। यसका लागि पर्याप्त बजेटको आवश्यकता रहेको छ। अब गाउँपालिकामा बजेट त विभिन्न किसिमले सङ्घबाट, प्रदेशबाट समानीकरण बजेट, केन्द्रबाट सशर्त बजेट, स्थानीयलाई सशर्त बजेट, सङ्घ र प्रदेशबाट आउने ठुल्ठुलो योजना, राष्ट्रिय योजनाबाट पनि माग गरेका छौँ, प्रदेशबाट पनि माग गरेका छौँ। योभन्दा अगाडि त बाटोको लागि त धेरै गाह्रै थियो। अब अहिले यो स्थानीय सरकार गठन भइसकेपछि बाटोलाई पनि फरक बनाउनु चाहिँ सकेको छैन। यहाँदेखिको रुई भ्याली जोड्ने बाटो तयार भइसक्यो। अब त्यो चाहिँ राष्ट्रिय योजना आयोगबाट पनि माग गरे पिचको लागि र बाटो विस्तारको लागि राष्ट्रिय योजना आयोगबाट पनि माग गरेका छौँ र अहिले
यो झोलुङ्गे पुल थियो पहिले पहिले यहाँ आउनको लागि यो डुन्डुरी पनि के पक्की पुल भइसक्यो, लपाङ बेसी पनि पक्की पुल भइसक्यो। त्यो भइसकेपछि अब खास हामीले चाहिँ गर्नुपर्ने भनेर चाहिँ लपाङ के किन्ताङ फेदीको लागि चाहिँ त्यसको लागि पनि डिपिआर भइसकेको छ। अब त्यो चाहिँ राष्ट्रिय योजना आयोग पूर्वाधार विकास मार्फत राष्ट्रिय योजना आयोगमा पठाएछ। त्यो चाहिँ तत्काल भन्दा नि 1-1.5 वर्षसम्म हुन्छ। अब योजना अधिकृतको रूपमा खनियावास गाउँपालिकामा रहेर काम गरिरहँदाखेरि यहाँ धेरै सम्भावना छ। सम्भावना सँगसँगै चुनौतीहरू पनि धेरै छन्। कारण के छ भने खनियावास गाउँपालिका आफैमा एउटा भौगोलिक हिसाबले पनि विकट र जोखिमयुक्त क्षेत्र अन्तर्गत पर्छ। जति सहज रूपमा हामीले तल्लो बेल्टमा विकासका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ, त्यही अनुरूपमा हामीले यो क्षेत्रमा विकास गर्न सक्दैनौँ। त्यो हुनाले यहाँ योजना शाखामा बसेर काम गरिरहँदा, यहाँको योजना बनाइरहँदा, यो क्षेत्रको योजना बनाइरहँदा त्यति सहज चाहिँ छैन सर। हामी जुन रूपमा हेर्छौँ भन्छौँ नि, सरकार आयो, स्थानीय सरकार आयो, घर दैलोको सरकार आयो, खै त यसले के गर्यो भनेर भनिरहँदाखेरि साँच्चै नै हामीले टिपिकल देखिने रूपमा काम गर्न गाह्रो छ। किनभने हामीलाई भौगोलिक समस्या छ। त्यो समस्यालाई हामीले हेर्दै, त्यो समस्यालाई मध्यनजर गरेर मैले एउटा के प्रस्ताव ल्याइराखेको छु भने भूउपयोगी नक्सा बनाऊँ। भूउपयोगी नक्सा भनेको चाहिँ के हो भने खास गरिकन हाम्रो यहाँको जोखिम पहिचान गरेर सम्भावित क्षेत्रहरू कहाँ हुन्छ, जोखिम सम्भावित क्षेत्रहरू के छन्, कस्ता छन्, हामीले कस्ता क्षेत्रलाई प्रबन्धन गर्न सकिन्छ, विकास निर्माणका कामहरू कस्ता क्षेत्रमा लान सकिन्छ, कुन क्षेत्रमा हामीले कुन किसिमको विकास गर्दाखेरि भोलि यसले दीर्घकालीन लक्ष्यलाई चाहिँ हासिल गर्न सक्छ भन्ने हिसाबले त्यो मोडालिटीमा हामी अगाडि बढ्ने योजनामा छौँ। दिगो विकासका लागि दीर्घकालीन योजनाहरूको आवश्यकता पर्दछ। रोजगारी सृजनाका लागि पर्याप्त प्रयास गरिनु आवश्यक छ। कृषि, पशुपालन र पर्यटनको विकासले मात्र आन्तरिक आम्दानी वृद्धि गर्दछ। खनियावास गाउँपालिकाको आन्तरिक स्रोत मध्येको एउटा उत्तम बिन्दु भनेको पर्यटन प्रबन्धन हो। यहाँ भएको हामीले यहाँको पर्यटन प्रबन्धन प्लस त्योसँगै जोडिएर आउने जडीबुटीहरूको प्रबन्धन गर्न सक्यौँ भने यहाँको आन्तरिक आयलाई हामीले 100% को हिसाबले रेसियोमा वृद्धि गर्न सक्छौँ। त्यसले हाम्रो समग्र खनियावास गाउँपालिकालाई आर्थिक समृद्धिको बाटोमा, सामाजिक समृद्धिको बाटोमा लैजान्छ। यो गर्न सक्यौँ भने हामीले विदेशी मुद्रालाई पनि भित्र्याउन सक्छौँ। हामीले स्वदेशी पर्यटन त यसै छ, आन्तरिक पर्यटनलाई त हामी यसै नै भित्र्याउने एउटा योजनामा नै छौँ। त्यति मात्रै नभएर आन्तरिक पर्यटनको माध्यमबाट बाह्य पर्यटन, अन्तर्देशीय पर्यटनलाई पनि यो क्षेत्रमा आकर्षित गर्न सक्यौँ भने भोलि यहाँको स्थानीयहरूको दैनिक अवस्थामा, दैनिक आर्थिक अवस्था, सामाजिक अवस्थामा फेरबदल ल्याउन, परिवर्तन ल्याउन र समग्रतामा खनियावास गाउँपालिकाको आर्थिक उन्नतिमा हाम्रो टेवा पुर्याउने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हामीले पर्यटन क्षेत्रलाई लिएका छौँ। पर्यटनको विकासले मात्र रोजगार प्रवर्धन र बाह्य मुद्रा आर्जन गर्न सकिन्छ। मिलनसार, विनयी र दक्ष जनशक्ति उत्पादनमा पर्यटन उद्योगले सघाउ पुर्याउँदछ। जातीय विशेष भनौँ कि धार्मिक विशेषको ठाउँहरू धेरै छन्। यसमध्येमा वार्ड नम्बर 5 साबिकको सत्यदेवी गाविसमा चाहिँ गोम्बोङजोङ खले दरबार, त्यहाँ अहिले पनि अवशेष नै बाँकी छ, राम्रै ठाउँमा छ। त्यसपछि त्यसको मुनि बनोनङ चेत भन्ने चाहिँ एकदमै रमणीय स्थल छ, जहाँ चाहिँ एकादशीमा मेला लाग्ने गर्दछ। कुरीको ताल, लेक्चेकुण्ड ताल छ, त्यो ताललाई पनि पोहोर साल 8 लाख विनियोजन भएर त्यसलाई चाहिँ पोखरी संरक्षण, खेलकुद मैदानको व्यवस्था गरिरहेछ। अहिले पनि यो वर्ष पनि सांसद पूर्वाधार विकास कार्यक्रमबाट पनि योजना लागू दिएछ। पहिले त्यसलाई पोखरीमा पानी टन्न हुन्थ्यो, चराले पनि आएर पात पत्कर पनि उठाउन दिँदैन, बहन दिँदैन भन्ने भनाइ सुनिन्छ। खनियावास गाउँपालिका वडा नम्बर 2 स्थित रहेको सिङ्ला पर्यटक क्षेत्र सानो पहल गर्ने भने सयौँ हजारौँको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउन सकिने सम्भावना बोकेको क्षेत्र रहेको छ। तर हाम्रो विडम्बना भन्नुपर्छ, त्यो क्षेत्रको हालसम्म पनि यथोचित रूपमा प्रचार प्रसार गर्न सकेका छैनौँ। आँखु खोलाको तीरमाथि पहिरो भिरकै कुनामा तातो पानी छ भनेको जस्तो व्यवस्थित गर्न सकेका छैनौँ। यसको एउटा ठुलै अब लागतमा डेभलप गर्ने, विकास गर्ने भनेर हामीले चाहिँ डिपिआर गरिसकेको अवस्था छ र यसपालि
पक्कै पनि यस्तो हामीले केही कार्यान्वयन गर्छौँ। यहाँ परम्परागत सिप र धार्मिक शिक्षा छमङ युङ चुङप ngaलुङ लोप्प वाइ लोप्पा ग्रहण तथा आदान प्रदान मानव सभ्यताको सुरुदेखि नै हुने गरिएको पाइए तापनि औपचारिक विद्यालय शिक्षा भने खनियावास विद्रोह पश्चात विक्रम सम्वत 2019बाट मात्र सुरु भएको पाइन्छ। तर औपचारिक शिक्षाको नाममा स्थानीय विषय र भाषालाई अपहेलना गरेको कारण यहाँका धार्मिक, सांस्कृतिक र ऐतिहासिक मूर्त र अमूर्त सम्पदाहरू बेवारिसे बन्न पुगेका छन्। यसमा हामी खनियावास गाउँपालिका भरका केही महत्त्वपूर्ण मूर्त सम्पदाको बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। सिंहला देवीको परापूर्व कालदेखि नै स्थानीय बासिन्दाहरूले धार्मिक स्थलको रूपमा श्रद्धा, आस्था, भावका साथ मान्दै आएका छन्। स्थापना गरी पूजा गरेको दिन गोनेङ्या परेकोले हरेक वर्ष सोही दिन श्रद्धालुहरू प्रार्थना गर्न सिंहला पुग्ने गरेको पाइन्छ। यो ज्यादै नै सुन्दर एवं मनमोहक स्थल हो। फेरि यो अलिकति ओझेलमा परेको एरियाहरू छ र यतिको राम्रो एरियाहरू फेला पार्नु भनेको एकदमै हाम्रो लागि खुसीको कुरा हो। यहाँबाट गणेश, लामटाङ, प्याल्दोर, कञ्चनजङ्घा आदि हिमालहरूदेखि लिएर तराईका समथर मैदानी भाग अनि लेकाली फाँट र खर्कहरू देखिन्छन्। यसले मनोरमता थपिदिन्छ। चाहिँ मैले बच्चादेखि नै सुनिराखेँ यो चाहिँ एउटा पवित्र भूमि हो, पवित्र स्थल हो। अनि लामाहरू आएर यहाँ चाहिँ अब तप गर्छ अनि झाँक्रिएर आए पनि यहाँ अब जप गर्छ भनेर सुनेको थिएँ अनि आज देख्दै पनि छु। गाउँको देउतालाई नै सिंहला भन्ने गर्दछन्। तामाङ बोन भाषामा सिंह शब्दले गाउँलाई जनाउने गर्दछ। त्यसैले सिंहल भन्नाले गाउँलेले मान्ने गरेको वा गाउँमा स्थापित देउतालाई बुझ्नु पर्दछ। यिनीहरूका मान्यता अनुसार प्रत्येक गाउँहरूको निर्माण सँगसँगै सो गाउँमा कुनै न कुनै शक्तिको प्रकट हुने गर्दछ। त्यसैले गाउँको सुरक्षा गर्न सक्ने हैसियत समेत राख्ने हुनाले गाउँ तथा समाजको सुरक्षार्थ त्यस्ता शक्तिको पूजा अर्चना गर्नुपर्दछ। गाउँको देउतालाई खुसी पार्न सकिएमा गाउँ दैवी प्रकोप, महामारी आदिबाट सुरक्षित हुने गर्दछ भने खेतीबाली, वस्तुभावमा पनि राम्रो हुने गर्दछ। बोम्पो फलाग्दा सिङ्लाफो ज्यावा सिङ्की लैदामो उच्चारण गरिने हुँदा देवीको रूपमा पुजिने प्रष्ट हुन्छ। बोम्पो 3 दाजुभाइ डाक्पा, शेल्पा र सेपाले पवित्र तथा ऐतिहासिक देव व्यक्तिको रूपमा सिङ्ला ओकार भेट्न गएको भेटिन्छ। त्यसैले सिङ्ला शब्द तामाङ खास गरी बोम्पो सम्प्रदाय मान्यहरूमाझ धेरै पहिलादेखि प्रचलनमा रहेको पाइन्छ। सिङ्ला एक महत्त्वपूर्ण स्थान हो। यसको धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व रहेकोले यसको संरक्षण गर्न आवश्यक छ। सिङ्ला भन्ने ठाउँ पहिल्यैदेखि सुनिराखेको र धेरै चर्चामा भएको धार्मिक तथा पर्यटकीय स्थल भए पनि यो ठाउँमा हामी पहिलोचोटि आउँदैछौँ। यो वाडा अध्यक्ष भइसकेपछि आफ्नो जिम्मेवारीमा आइसकेपछि चाहिँ हामी अहिले
यो सिङ्गलालाई कुन हिसाबमा धार्मिक अथवा पर्यटकीय हिसाबमा प्रमोट गर्न सकिन्छ, एउटा महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ बुद्धिस्ट हिन्दूहरूको भनेपछि हामी अब यो ठाउँलाई कुन हिसाबमा विकास गर्ने भन्ने हिसाबले हामी यसको प्रपोजल तयार पार्दैछौँ। धादिङ जिल्ला खनियाबास गाउँपालिका वडा नम्बर 2 झर्लाङमा सिङ्ल रहेको छ। टाकुरामा रहेको हुनाले उत्तरी खण्ड भने रुबी भ्याली गाउँपालिकापट्टि पर्दछ। सिङ्ल तामाङ शब्द सिङ र ल मिलेर बनेको हो, जसको अर्थ चेली र देव लोक भन्ने बुझिन्छ। आफ्ना 2 छोरी हैजाका कारण मृत्यु भएपछि राजाले एकको नाममा मन्त्र खोपेको सोक्सिङ गाडेर सिङ्लमा कुङ्कर बनाए। त्यसै गरी अर्कीको नाममा पनि नुवाकोट जिल्लाको फ्युकुरीमा अर्को कुङ्कर बनाए भन्ने किंवदन्ती पाइन्छ। यो फिकुरीको डाँडा कविलासको जुन जङ्गलबाट उहाँ उडेर चाहिँ ढलाला चाहिँ अलि अग्लो भएर ढल्सी गरेर अनि सिङ्लामा आएर बस्नुभएको भन्ने छ। र सिङ्लेमा आएर बस्नु भएर उहाँ तिब्बत जानुभयो। तिब्बतमा उहाँले धेरै मेहनत गर्नुभयो गुरु रेम्ब्रोछेले। त्यो बेला उहाँले प्राणी जगतलाई चाहिँ बचाउनलाई सबैभन्दा पहिला मानव जगतलाई कसरी बचाउने भनेर कुनै ठाउँमा प्राणीलाई चाहिँ बलि दिएर पनि भूतप्रेतहरूलाई दिएर र यो जियाहरू छ्याङहरू रक्सीहरू खुवाएर नि भूतप्रेतहरूलाई दिएर एकछिन अल्मलाएर उहाँले मन्त्र गर्नुभन्दा पहिला अल्मलाएर अनि सबैभन्दा पहिला मानव जगतलाई बचाएको छ। गुरु पद्मसम्भव प्राणी जगतको रक्षा गर्न अनेक ठाउँमा पुगी शान्ति स्थापना गरी सिङ्लबाट सूर्यको किरणसँग उडेको भनाइ पनि रहेको छ। र मानव जगतलाई बचाएपछि फेरि प्राणी जगतलाई पनि बचाएर त्यहाँ शान्त पारेर भूतप्रेतलाई तह लगाएर नेजिम उहाँ फर्किनु भएको भनेको छ। र फर्किनु हुँदाखेरि त्यहाँको राजासहित 1000जना मान्छेले चाहिँ सिङ्लासम्म पुर्याउन आएको र सिङ्लामा चाहिँ गुरु रेम्ब्रोछे सूर्यको किरणमा विलीन हुनुभएको भन्ने छ। त्यसकारण यो ठाउँ भनेको चाहिँ गुरु रेम्ब्रोछेको ठाउँ हो। यो ठाउँलाई त्यो हिसाबले हामी सबैले प्रचार प्रसार गर्न सक्यौँ भने हामीले धेरै ठाउँबाट पर्यटक भित्राउन सक्छौँ। अनि यो गणेश हिमालको जुन अब यहाँ रमणीय स्थलमा रहेको सिङ्ला चाहिँ यो हाम्रो मिलरेपा यो गुरु रिम्पोछेको पनि तप स्थल हो भन्ने चाहिँ हाम्रो त्यो खालको चाहिँ अब सुन्नमा आएको छ। अनि यहाँ धेरैवटा ठाउँहरू छ, गुफाहरू छ, त्यहाँ चाहिँ अब हाम्रो रिम्पोछेहरू तप गर्छ भन्ने पनि सुनेको थियो। बोन धर्मको प्रभाव रहेको त्यस बेला बोम्पोहरूलाई सुख शान्ति र समृद्धिको लागि पूजापाठ गर्न लगाए। त्यो साउन पूर्णिमा गोनेङ यहाँको दिन परेकोले त्यही बेलादेखि प्रत्येक वर्ष गोनेङ यहाँको बेला बोम्पो मेला लाग्ने गरेको अनुमान गर्न सकिन्छ। सिङ्लमा धादिङ, रसुवा र नुवाकोटका विभिन्न स्थानहरूदेखिको बोम्पोहरू चेलालाई वाङकुर दिन वा आफै थप शक्ति प्राप्त गर्ने उद्देश्यले प्रत्येक गोनेङमा आउने गर्दछन्। सिङ्लमा नयाँ सिकारु झाँक्रीहरूलाई दीक्षान्त गराइन्छ। अहिले सिङ्लमा बोम्पो मेला मात्र नभएर युवा युवतीहरूको भेला पनि हुने गर्दछ। स्वाँगे चुन पर्नेहरूलाई दिदीबहिनीहरूले त्यही प्राप्त वस्तुहरूबाट माला बनाई लगाइदिन्छन् भने दाजुभाइले गच्छे अनुसारको दक्षिणा दिने गर्दछन्। पैसा सुबा चिल्ला कोही पुमङ आरबे पुमङ सुबा कोही पैसा सुबा कोही फासु बदला कोबी तिनीहरू गीत गाउने तथा नाच्ने गर्दछन्। बाँस बस्ने ठाउँहरू बनाउन अनि बाटोहरू कुन हिसाबले बनाउँदा ठिक छ, कहाँबाट हिँड्दा ठिक छ भन्ने हिसाबले हामी नुवाकोटको किस्बाङ अनि मेगाङ गाउँपालिका, धादिङको खनियाबास र रुबी भ्याली गाउँपालिका अनि रसुवाको यो उत्तरगया गाउँपालिकाको बिचमा पर्ने भएको हुनाले यो ठाउँको यो 5वटा यो सिमानामा पर्ने भएको हुनाले यो
नगरपालिकाहरूलाई सँग हामी सहकार्य सम्बोधन गरेर यो ठाउँलाई विशेष त अब यो क्षेत्रमा कसरी डेभलप गर्ने भनेर रुबी भ्याली खनियावास हाम्रो बेगर गाउँपालिका अनि इस्पाङ गाउँपालिका त्यस्तै पनि उत्तरगढा गाउँपालिका 5वटा गाउँपालिकाहरू मिलेर एक आपसमा कस्तो किसिमको सहकार्य गर्न सकिन्छ भन्ने एउटा हाम्रो छलफल हुन जरुरी पनि छ। अब अहिले हामी सबै मिलेर यसको बारेमा अलिकति परिकल्पना गरेर प्लान बनाएर यो ठाउँलाई विशेष ठाउँको रूपमा विकास गर्नलाई हामी लाग्नेछौँ। बोम्पो कुङ्करमा प्रवेश गर्दा र बिदा गर्दा सोही बोम्पो सोही गरेर बुढाबुढीदेखि बाल बच्चासम्म उफ्रने गर्दछन्, जसले गर्दा मेला भर्न आउनुको रौनकता थपिन्छ, सबैमा उत्साह बढाइदिन्छ। ऐतिहासिकता बोकेको मन्दाङ उहिले पृथ्वीको उत्पत्ति पश्चात नियमा कुदवा उत्पत्ति भएको बेलामा सन्या दोन्याको समयमा क्रमशः मानव बस्ती बसाउने क्रममा लापा गिलीले, तिप्लिङ खोरबाले, बरङ लर्चेनले, जर्नङ नवरीले, किमतङ टुन्टीले, सङ्गम छेवङले लिए। त्यस क्रममा गिलिङचोबाट दक्षिणपट्टि 5औं बराजुले स्थापना गरेको सुनको चौर कुरी गाउँमा मन्दाङ निर्माण गर्न लगाए। मन्दाङ शब्दको अर्थ तामाङ भाषाको मङ भूत र दङ लखेट्नुसँग सम्बन्धित छ। भूत प्रेतलाई पवित्र मन्त्रहरू लेखिएको शिलाहरूले घेरिएर बनाएको मने पर्खालभित्र बन्द गरिएको भन्ने कथन पनि पाइन्छ। मन्दाङ भनेको चाहिँ मङदाङ भनेको भूतलाई धपाउने भनौँ न, भूतलाई थुन्ने त्यो लेख शिलालेखहरू चाहिँ अब भूत लखट्ने त्यो छ भन्छ। अब हामीले पढ्न जान्दैनौँ होइन, लामाहरूले त्यो शिलालेखहरूमा चाहिँ तपाईँको भूत भागाउने मन्त्र छ भन्ने चाहिँ लामाहरूको भनाइ छ होइन। त्यसलाई मन्दाङ भनेको त्यो मङ भनेको भूत, दङ भनेको लखट्ने, भूतलाई लखट्ने मन्त्र छ भन्ने किंवदन्ती चाहिँ छ। मन्दाङमा भएका शिलामा उमेद, उछेन, रक्तजना लिपिको समेत प्रयोग भएको छ। तर अधिकांशमा भने सम्भोटा लिपि भेटिएकोले सम्भोटा लिपि विकास कालमा यसको स्थापना भएको हुन सक्ने अनुमान छ। मन्दाङमा वैशाख पूर्णिमा, भदौ पूर्णिमा र फागु पूर्णिमामा यहुलसङ गर्ने गरिन्छ। त्यसबेला टाढा टाढाबाट समेत बोम्पोहरू प्रार्थना तथा पूजा गर्न आउने गर्दथे। अहिले मन्दाङ चेपुवामा परेको छ। एकपटक तितर बितर भएका मन्दाङका शिलालेखहरू केही सङ्कलन गरी माने पर्खाल निर्माण गरेका छन्। मन्दाङ पुरानै अवस्थामा राखिनु पर्दछ भन्नेमा बेला बेलामा तातो बहस हुने गर्दछ। शिलालेखहरू तितर बितर भएकोमा अहिले बिस्तारै एक एक गरी बटुल्ने प्रयास भइरहेको छ। त्यो स्कुलको पनि ल्यायौँ हामीले, टोयलेटमा बिछ्याएको रहेछ त्यो पनि उद्कायौँ। अनि कति चाहिँ आफै पुर्याउन आउनुभयो क्या घरको गाउँलेहरूले पनि, भएकोहरू चाहिँ होइन, देखेकोहरू चाहिँ ल मेरो घरमा नि रहेछ भन्ने त्यति चेतना चाहिँ हामीले लिएर आएको छौँ होइन। अझै पनि पुर्याउन आउने क्रम जारी छ। लगिसकेकोहरू टुक्रा देख्यो भने यसले चाहिँ हामीलाई पिर्छ है भनेर चाहिँ फिर्ता ल्याउने क्रम छ। मन्दाङ आफैमा कुरी गाउँ र आसपासका गाउँको धार्मिक आस्थाको केन्द्र हो, पहिचानको एक माध्यम हो। मन्दाङबाट यस वरपरका लोप्चन र ग्रेम्बा थरको सभ्यता विकास भएको अनुमान गर्न सकिन्छ। अब युवा पुस्ताको चाहिँ ठिकै हो, तर बुढापाकाले चाहिँ के भने अब हामी लोप्चान हो हामी थर, तर लोप्चानको माने मन्दाङ भन्छ के कति मान्छेले चाहिँ। किनभने लोप्चानले चाहिँ अग्रसर भएर भनौँ न नेतृत्व गरेर काम गरेको हुनाले उहाँहरूले चाहिँ
कतिले बुझेर नबुझेर होइन लोप्चानको माने भन्छ देउता कसैको पनि साझा होइन मलाई खुसी लाग्छ किनभने हो केही मात्राले भए पनि बुझेछ यति बुझिदिनु पनि मेरो लागि एकदम राम्रो हो मैले गर्न खोजेको ठिकै हो अब अहिले त झन् युवा पुस्ताले अहिले सोसल मिडियाहरू धेरै छ युवा पुस्ताले पनि पहल गरिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद होइन मन्दाङ आफैमा यस भेगको एउटा इतिहास बनेर उभिरहेको छ यसको ऐतिहासिकता निमिट्यान्न पार्ने प्रयासहरू असफल पार्न मन्दाङ विकास समिति गठन गरी संस्थागत हिसाबले संरक्षणमा जुट्नुको विकल्प छैन। ल्याक्चेकुण्ड लक्चेरह कुरिगाउँमा रहेको लक्चेरहलाई नेपाली भाषामा ल्याक्चेकुण्ड भनिन्छ। यो कुण्ड परापूर्व कालदेखि नै अस्तित्वमा रहेको भनाइ छ। यसको माथि लक्चेग्यू रहेको छ। यहाँ 12 मास पानी रहेको हुन्छ। बाहिरका वा स्थानीय जोसुकै त्यहाँ तीर्थ जाने भए पनि त्यहाँका स्थानीय लम्बुलाई जानकारी दिनुपर्दछ। यो तपाईँको एकादशीमा यहाँ झाँक्री नाचिन्छ मङ्सिरमा पर्छ सायद अनि त्यसपछि तपाईँले कहिले भाकल गरेको छ भने एनी टाइम पनि अब त्यो सायद तिथि मिलाएर चाहिँ तर भाकल गरेर त्यो झाँक्री आउनुभन्दा पहिला तपाईँले त्यो कुनामा चोखो घिउ र दुध अनि अन्डा त्यहाँ पहिला नै लम्बुले भनौँ न पुजारीले चाहिँ चोखो भएर ल अब हामी यहाँ यो गर्दैछौँ भन्ने जनाउनु पर्छ अनि बल्ल यहाँ झाँक्री नाचिन्छ। पहिले यस पोखरीलाई सफा पार्न यानकी झरेका पातहरू टिप्न एक जोडी जाबीको चरा रहेको किम्बदन्ती पाइन्छ। एउटा पात पनि झर्न नपाउने भने मतलब झऱ्यो कि त्यो एउटा दुईटा सेतो चरा आउँथ्यो अरे त्यो चराले चाहिँ कहाँ टिपेर लाने है त्यस्तो भन्ने चाहिँ किम्बदन्तीमा छ। यहाँ बोम्पोले प्रार्थना गर्ने कुङ्कर पनि रहेको छ। तर अहिलेको पिँढीले बुझ्दै गएको छ भन्ने चाहिँ मलाई लागेको छ। जस्तै अहिले हामी ल्याक्चे पोहोरै पालिकाको बजेट ल्याएर हामीले यतिको संरचनालाई यतिको बनायौँ आन्तरिक पर्यटक धेरै आएको छ होइन। बिजिली युङ फिस्टे चराले वर्षुन्चेतबाट सिङ्ला पुर्याउन ल्याएको ढुङ्गा नाम्लो छिनी त्यहीँ झरेको र पछि उठाउन नसकी त्यहीँ छोडेको भन्ने किम्बदन्ती रहेको 3 सुरको अनौठो प्रकारको रहेको छ। बुवाबाजेहरूको भनाइअनुसार चाहिँ त्यो बिजुली चराले बोकेर ल्याउने क्रममा नाम्लो छिनेर चाहिँ त्यहाँ झरेको र बिहान भएर चाहिँ अब लान नमिल्ने अवस्था ठुलो बढेको अनि त्यहीँ छोडेको भन्ने सुनिन्छ। त्यसको हाइट चाहिँ अस्ति नापेको 75 मिटर र चौडा एरिया चाहिँ लगभग 300 मिटरको हाराहारीमा रहेको छ। यसको टुप्पो चराको जस्तो चुच्चो छ। त्यो सिम्लातर्फ झुकेको पाइन्छ। फिस्टे चराले बोकेर ल्याएको भनिने यो 3 सुरे अचम्मको ढुङ्गामा पुग्न कुरी गाउँबाट करिब 30 मिनेट लाग्ने गर्दछ। कुरीगङ ज्यम्बल गोम्बो कुरी गाउँको पूर्वपट्टि गुम्बा रहेको छ। त्यस स्थानलाई कुरीगाङ भनिन्छ। यहाँ जम्बल गुम्बा रहेको छ। पहिला सुरुमै यो वन जङ्गल थियो अरे अनि त्यो वन जङ्गलमा यहाँ लामा नभएको ठाउँ यहाँ 2-3 घर होला अब त्यस्तै 6 घर होला त्यसमा चाहिँ लामा नभएको रहेछ अनि लामा चाहियो भनेर हामी चाहिँ माथिबाट गोङङबाट ल्याएर जान्छ। गोङङबाट ल्याउँदाखेरि हामी यहाँ चाहिँ पहिला सबभन्दा यो गुम्बा पुरानो गुम्बा यो कहीँ पनि गुम्बा थिएन यहाँ वन जङ्गल थियो त्यही परेर मलमहरू पर्दा के यो गर्दा अब एकदम झिल्ला भएर अनि एकदम राम्रो जम्बल गुम्बा भनेर गुम्बाको नाम राख्यो। अनि चाहिँ जिन्दा पनि राम्रो लामा पनि राम्रो भेटेर कति राम्रो लामा भेट्यो कति राम्रो जिन्दा भेट्यो भनेर जम्बल गुम्बा भनेर गुम्बा राख्यो। खास यो गुम्बा पुरानो वर्ष पहिलाभन्दा यो करिब जुजुबाजाहरूले भन्नुभएको थियो धेरै 500-600 भन्दा पुरानो गुम्बा रहेछ। यसमा यस सबै गाउँटोलमा लामा नपाएर चाहिँ नि
उहाँ हाम्रो एउटा लामा उहाँ गलङबाट आउनुभयो। गलङ भन्दा त सबैले थाहा छ, गलङबाट आउनुभएको। अनि यता आउनु भएर चाहिँ यता लाभा नभएर तपाईँ यतै बस्नुपर्छ भनेर यहाँको आग्रह गर्नुपर्ने रहेछ र उहाँ यहाँ बसेर चाहिँ यसमा ल तपाईँ यहाँ बस्नुहोस्, यस ठाउँमा यस्तै गर्छ भनेर यो जग्गा यो सबै उहाँले दिनुभएको रहेछ। अनि उहाँबाट एउटा पुस्ता भएर अहिले सन्नपुस्ता धेरै भइसक्यो। यही भएर अब यो गुम्बालाई नाम के राखौँ भनेपछि उहाँ सबैजना मिलेर चाहिँ नि अब यो राम्रो गुम्बा हो भने हाम्रो तामाङ भाषामा एउटा जबल भन्छ, राम्रोले जबल भन्छ, त्यसले चाहिँ जबल जबल जम्बल भनेको। मेरो नाम पनि ज्याम्बल दोर्जे हो, यहाँ गुम्बाको नाम पनि ज्याम्बल गुम्बा। म यही गुम्बामा काम अलि लामो गर्छु यही गाउँमा अलिअलि भर्खर सिकेको म पनि। अनि यो गुम्बामा कहिलेकाहीँ औँसी पूर्णिमा यस्तो पूजा गर्न आउँछु। अब गुम्बा यस्तो छ, गुम्बा राम्रो छैन, दिनको पूजा दिनको बिहान बेलुका गर्नु पर्थ्यो, तर गुम्बा राम्रो छैन, गुम्बा यस्तो हालतमा छ। त्यही भएर चाहिँ यो औँसी पूर्णिमाहरूमा चाहिँ पूजा गर्छु। यसमा लामाहरू छम्म बस्ने तथा पूजापाठ गर्ने गरिन्छ। म यहीँ छम बस्यो, काठमाडौँ पनि अलिअलि पढेँ, यहाँ छम बसेर चाहिँ गाउँकै काम गाउँमै अलिअलि जिन्दाहरूसँग यस्तो काम गर्छु। यो सयौं वर्ष पुरानो गुम्बा हो। पुरानो गुम्बाहरूमा यो गुम्बा 100 भन्दा बढी वर्ष अगाडि नै निर्माण गरिएको हो। 150 वर्ष भन्दा नि पहिला पुरानो भनेर पुरानो गुम्बा रहेछ यो। अनि पुरानो गुम्बा भन्दाखेरि अब जस्तै डाँडामा हावाहुरी पदार्थ चलिरहेको त्यस्तो गुम्बामा अब चाहिँ सावसेवा अब यस्तो चन्दाहरू उठाएर केहरू गराएर बनाएर त्यो बनाउँदै आयो, गर्दै आयो। पछि चाहिँ यस्तो हामी 7 पुस्ता भन्दासम्म अब 12-13 पुस्ता भयो। अनि त्यहाँ चलाउँदै आयो, चलाउँदै आउँदाखेरि अहिले चाहिँ यस्तो भयो। पुनर्निर्माण उसबाट चाहिँ नि अब पहिला पनि बजेट आयो भन्ने कुरो गरेको थियो। अहिले पनि अब डिपिआर के सर्वेको लागि चाहिँ नि प्राविधिकहरू चाहिँ नि यो के अरे राउन्डिङमा छ भन्ने खबर थोरै जानकारी पाएको छु। कहाँ छ के छ त्यतै म त्योसँग सम्बन्धित नभएको कारणले गर्दा त्यति थाहा भएन। यो जुन गुम्बा पहिला जस्तो स्थितिमा छ त्यही स्थितिमा बनोस् भन्ने जुन चाहन्छु म। पुनर्निर्माण त पहिला मैले भेटेको थियो, अब जिजुबाजुले भन्नुभएको यो पुरानो गुम्बा थियो, यस्तो घ्याङ यत्रो ठुलो यहाँदेखि पर थियो, त्यो मूर्ति पनि 3 थियो। अनि गर्दा गर्दै अब यहाँ हावाहुरी बतासले चाहिँ नि त्यहाँ ढुङ्गा छाबे थियो, ढुङ्गाको बिचबाट पानी छिर्यो थियो। अब गर्दै फेरि सरकारले हेरेन भत्तै अब लामाको कम्ती त्यतिकै भयो। सबै मान्छेहरू अब धर्ममा लागेन, अब व्यवहारमा लाग्छ। अनि गर्दै भत्कियो। त्यो माथि यो अब यो भुइँजला आयो, भुइँजला आएपछि भत्कियो। त्योबाट पुरा भयो। बल्ल यस्तो अब सानो एउटा बनाइदियो, यहाँलाई इतिहासै जस्तो भयो। यहाँबाट हिमाल, गाउँ र फाँटको सुन्दर दृश्यहरू हेर्न सकिन्छ। मोती गुफा। गुम्बोजोङ दरबार क्षेत्रमा मोती गुफा रहेको छ। करिब 500 मिटरको गुफाभित्र हाल प्रवेश गरिरहेको छ, तर अझै गहिरो र लामो भएको अनुमान छ। गुफाभित्रको शिलामा लाइट बालेर हेर्दा मोती जस्तो टल्किन्छ। यसैको आधारमा रोडा नेपालले आयोजना गरेको मिलन साहित्य अभियानमा संलग्न विज्ञहरूले मोती गुफा नामाकरण गरिएको हो। गोठालोमा आएका बालकहरू लुकामारी खेल्ने क्रममा हराएपछि खोजी गर्ने क्रममा यो गुफा भेटिएको थियो। त्यतिखेर त अब सानै हो, 8-9 वर्षको उमेरमा, यो 14 वर्ष अगाडि हो। त्यतिकै सानो उमेरमा सबै साथीहरू थियो, 8-9 जना। फुटबल खेल्न जाने क्रममा चाहिँ त्यो गुफाभित्र छिर्यो होइन। अनि जाँदा अब चाहिँ त्यही भित्र खसिहाल्यो। अनि केटाहरू पछि चाहिँ सबै भागेर आएछ म मऱ्यो भनेर। अनि मेरो सानो भाइ थियो, त्यतिकै भाइ सानो भन्दाखेरि त्यो 5-6 वर्षको एजको होला। अनि म खसेपछि केटाहरूले उनीहरू बाहिर निस्केर भाइले के भनिन्छ भनेदेखि अब तिम्रो दाइ भने मरिहाल्यो, अब कसैले नभने यो कुरा, सबै जेल जानुपर्छ भनिदिन्छ भाइलाई। अनि भाइ त रोएर बस्यो त बाहिर निस्केर। अनि यहाँ एउटा मामा थियो हाम्रो, लबरे मामा, अहिले उहाँ बित्नुभयो। अनि उहाँ चाहिँ जङ्गलबाट आउनु भएको रहेछ। अनि भाइले भनेछ
भाइ रोइरहेको देखेर के हो बाबु भनेर सोधेछ। त्यो रुखमा पोर्को बाँधेर आज तँलाई केही छ कि कमसेकम 25 हातको त्यो पुजुको त्यो दाउरा काटेर खोज्यो। खोज्दाखेरि त जति खोज्छ उतै जान्छ। फेरि हाम्रो त्यो दाइ चाहिँ बित्नुभयो, सूर्यबहादुर गुरुङ थियो, त्यो पनि आर्मी थियो इन्डियाको। उहाँले भन्नुभयो भाइ तिमी नजा, तिमी त मूर्ख छ। होइन मान्छे मरिरहेछ के भएको छ, जानु मऱ्यो भने जियो भने जानु पर्यो। दाइले भन्नुभयो कि तिमी नजा भने मैले तानेको नि। म जबरजस्ती जाँदाखेरि बोलायो, मैला मैला भन्दाखेरि त हाँ गरे हजुर भनेर बोलाउन आवाज आयो। म भित्र आएर निकालेर बाहिर आउँदाखेरि मेरो फुपू र माइली मम्मी थियो, रोइरहनु भएको रहेछ गुफा छेउमा बाहिर रोइरहनु भएको रहेछ। म चाहिँ बाहिर निस्केको, मामाले निकालेर आउने बेलामा एक झाप पनि खाएँ मैले। सुरखुङ भनिने यस गुफालाई घले गुफा भनियो। पछि मिलन साहित्य अभियानका स्रष्टाहरूले सामूहिक रूपमा छलफल गरी मोती गुफा नामाकरण गरिएको हो। भित्र त यस्तो पुरै टलक टलक सेतो मोतीहरू पनि रहेछ। मोती टल्किँदो रहेछ है। गुफाभित्र बत्ती बालेर हेर्दा टल्किएकोले मोती गुफा भनिएको हो। गोम्बोङजोजोङ टाकुरे राज्यहरू भएको समय यहाँ पनि एक राजा रहेको किम्बदन्ती पाइन्छ। ती राजाको मुकाम आजकल भग्नावशेषको रूपमा रहेको छ। यहाँका किल्ला, ढिकी, कुङ्कर आदि अवलोकन गर्न सकिन्छ। यो तामाङ राजाको दरबार हो। धादिङको खनियावास गाउँपालिकाको घोमोङजोङ टाकुरामा छौँ। यो घोमोङजोङ पर्वतको यो जुन टाकुरा छ यो चाहिँ यतातिर तार्खा, बिर्चेत र खनियावास किमतान सबैको माथि चुचुरोमा छ। यहाँ धेरै भग्नावशेषहरू हामीले पायौँ। यहाँनिर विभिन्न ओखलको अनि तपाईँको पर्खालहरू, ढोका, माने लगायतका राजा र रानी बस्ने ठाउँको कुराहरूको चाहिँ हामीले अवलोकन गऱ्यौँ। अनि यहाँनिर एउटा एकदमै अनौठो गुफा पनि रहेछ। यो गुफा किम्बदन्ती अनुसार यो धेरै लामो छ, तल बेसीसम्म पुग्छ। तोङजोङ भन्ने ठाउँ जुन चाहिँ किम्ताको बेसी हो, त्यहाँसम्म गएर त्यहाँबाट आवत जावत गर्न समेत हुन्छ भन्ने चाहिँ नै किम्बदन्ती रहेछ। र घले राजाहरू आक्रमणमा परिसकेपछि यहाँबाट त्यही गुफाबाट भागेर त्रिशुली पुगेको थियो भन्ने कथाहरू पनि रहेछ। यसको अन्तिम राजा एङ्मो ग्ले थिए। अहिले दरबारको भग्नावशेष, ढिकीको ओखल आदि मात्र हेर्न पाइन्छ। अत्यन्तै प्राचीन सभ्यता बोकेको स्थल रहेछ। यो स्थलको संरक्षण सम्वर्धन गर्नु आवश्यक देखिन्छ। यहाँ चाहिँ अहिले एकदमै यो अवलोकन गरिरहँदाखेरि हामीले भर्खरै गुफाभित्र पनि छिर्यौँ, जसलाई मिलारेपा गुफा, मोती गुफा भन्ने नामले पनि चिनिँदो रहेछ। र यो घले दरबारको पनि अवलोकन गऱ्यौँ। यो एकदमै संरक्षण सम्वर्धन गर्नुपर्ने आवश्यकता एकदमै टटकारो देखिन्छ। यस्तो ऐतिहासिक स्थलको स्थानीय सरकारले पनि संरक्षण नगरेको देख्दाखेरि अलिक दुःख पनि लाग्यो हामीलाई। किनकि यसले धेरै कुराहरूको विगतको इतिहासको यसले उजागर गर्दछ। यसले हाम्रो सभ्यताको एक ढङ्गले प्रतिनिधित्व गर्ने यो स्थल भएको कारणले गर्दाखेरि यसको तत्काल संरक्षण गर्नको लागि म स्थानीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले हेर्दाखेरि यहाँ दरबार छ, यहाँ तपाईँको गुफा छ, र सँगसँगै लामाहरूले होइन विश्वास गर्ने छोड्थेन अथवा मानेहरू, त्यसपछि बुन्बहरूको आफ्नै खालको मानेहरू देखिन्छ। यो हिसाबले हेर्दाखेरि यो ऐतिहासिक हिसाबले, पुरातात्विक हिसाबले र धार्मिक हिसाबले यो महत्त्वपूर्ण देखिन्छ यो एरिया, यो क्षेत्र। यद्यपि यसको संरक्षणको अभावमा, यसको प्रवर्धनको अभावमा अहिले एकदम यो पछि परेको अवस्था छ। यो दरबार जो ऐतिहासिक दरबारको रूपमा हामीले सुन्छौँ होइन, बुझ्छौँ, यो दरबारलाई संरक्षणको अभाव देखिन्छ। यो दरबार क्षेत्रलाई संरक्षण गर्ने हो भने, यो गुफालाई संरक्षण गर्ने हो भने यसको पर्यटकीय दृष्टिकोणले र धार्मिक दृष्टिकोणले यसलाई प्रवर्धन र सम्वर्धन गर्न सकिन्छ भन्ने लाग्छ। र यहाँ विभिन्न धार्मिक आस्थाका केन्द्रहरू देखिन्छ,
र यो जाति हिसाबले तामाङ जातिको बाहुल्यता र यहाँको सांस्कृतिक विविधता देखिन्छ। यो हिसाबले हेर्दाखेरि यसको सबै ढङ्गले भन्ने हो भने यसको संरक्षणको अभाव देखिन्छ र यसको संरक्षण गर्न सक्यो भने यसले आन्तरिक र बाह्य पर्यटनलाई पनि यसले प्रवर्धन गर्न सकिन्छ, जसको कारणले गर्दाखेरि यहाँको धार्मिक क्षेत्र संरक्षण हुने सँगसँगै यहाँको आर्थिक समृद्धि, यहाँको जनताको जीवन पद्धति, जीवनशैली चाहिँ समृद्धि हुने कुरामा कुनै शङ्का छैन। यद्यपि राज्यको यहाँ ध्यान नजाँदाखेरि यहाँको दरबारको भग्नावशेष पनि अहिले लोप हुँदै गएको अवस्था छ। यहाँ हामीले ओखल देख्यौँ, त्यसपछि कुकुरलाई होइन खाना दिने ठाउँ देख्यौँ, यावत माने छोडतेनाहरू देख्यौँ। तब यसको संरक्षण गर्न नसक्दाखेरि अहिले यो एकदम बिस्तारै लोप हुँदै गएको अवस्था छ। त्यसैले यहाँको गाउँपालिका, वडा अथवा प्रदेश सरकार अथवा सङ्घ सरकारले यसको संरक्षण प्रवर्धनको निम्ति यो ठोस खालको योजना तर्जुमा गरेर अगाडि ल्याउन जरुरी छ र त्यो सुझाव पनि म दिन चाहन्छु। यो बाटो ऐतिहासिक पनि किन रहेछ भने यो बाटोमा पर्छ। यो बाटो सिङ्ला पाङ हुँदै गोल्जोङ घाटलाङ हुँदै उहिले केरोङबाट तिब्बत, पाङसाम हुँदै तिब्बत, केरोङबाट तिब्बत हुँदै त्यहाँबाट नुन र अरू व्यापारहरू गर्ने बाटो पनि रहेछ। त्यसले गर्दाखेरि यो एकदमै हिस्टोरिकल ऐतिहासिक महत्त्वको चाहिँ ठाउँ रहेछ। थुम्कोमा रहेकोले विभिन्न गाउँ तथा स्थानहरू हेर्न सकिन्छ। यो ऐतिहासिक स्थानमा जान पार्टी गाउँबाट करिब 45 मिनेटको समय लाग्ने गर्दछ। यो वडा नम्बर 5 सत्यदेवीमा पर्दछ। छमगङ तामाङहरू बौद्ध धर्ममा प्रवेश गरेपछि कर्मकाण्डको लागि लामाहरूको तालिम वा प्रशिक्षण गर्ने अथवा ध्यान गर्ने विधि छम बस्नका लागि विभिन्न ठाउँहरूमा राखियो। यो गुम्बाको नामाकरण नै छमगङ हो। छमगङ घ्याङ गुम्बा। यो ठाउँमा यो गुम्बा निर्माण हुनुभन्दा अगाडि पनि लामाहरू यस ठाउँमा चाहिँ नि छम बस्नको लागि आउने गर्थे र त्यो प्रथा अहिले पनि कायम नै छ। यसरी लामाले दीक्षान्त गर्ने स्थानलाई छमगङ भनियो। यहाँ भूकम्पबाट यहाँ सबै ध्वस्त भए, अब ध्वस्त भएर गयो। यसलाई पुनर्निर्माण गर्ने काममा वडाध्यक्ष हरिलाल तामाङबाट चाहिँ यहाँ विशेष सहयोग चाहिँ पाइआएको छ। यो छोड्देन पनि उहाँले नै पुनर्निर्माण गराइदिनु भयो र यो गुम्बा मर्मत गराउन पनि उहाँबाट सहयोग पाएको हो। त्यस्ता स्थानहरू तामाङ गाउँ बस्तीहरूमा पाइन्छ। यो गुम्बा अति चाहिँ नि यो ठाउँको चाहिँ पुरानो गुम्बा नै हो। यहाँ चाहिँ नि पहिले पुराना धोमाङहरू पनि थियो सुरुको, र झिचुन डोल्माका चाहिँ नि पुराना मूर्तिहरू थियो। तर अहिले चाहिँ यहाँ गुम्बामा ती सामानहरू चाहिँ नभएको अवस्थामा चाहिँ छ। सिचेत आकर्षक पोखरी रहेको स्थान हो। उतापट्टिको भ्यूबाट हेर्यो भने छर्लङ्गै तपाईँले गणेश हिमाल यहीँ देख्न सक्नुहुन्छ। यहाँ गणेश हिमाललाई छायामा हेर्न सकिन्छ। आकर्षक भू बनोटले सबैलाई मोहित पार्दछ। यहाँ 2वटा पोखरीहरू रहेका छन्। यो तलको पोखरी चाहिँ मलाई पनि थाहा थिएन यो कहिलेदेखि जम्या भन्ने कुरो। पहिल्यै जमेर मैले थाहा पाएदेखि थियो। तर यो माथिल्लो पोखरी चाहिँ म 15-20 वर्ष हुन्जेलसम्म यहाँ पोखरी थिएन। तर त्यसपछि अनावश्यक यहाँ पानी जमिहाल्यो। जमेपछि यो पानी कहिले पनि हारेन, सुकेन, हिउँदो पनि सुक्दैन। यो पानी अब बर्खा लागेपछि झन् यो माथिबाट तल्लो झर्छ, तल्लोमा जान्छ। कतिपय मान्छेले रुख काटेर पनि मान्छे पनि बिग्रिरहेको छ, कोही मान्छे मऱ्यो पनि। अब यसमा सुँगुरको मासु के फोहोर गर्नुहुन्न। अब यहाँ तपाईँको त्यो तलको यो जुन हाम्रो तामाङ भाषाबाट चाहिँ बङ्सा भन्छ नि, त्यो रुख पहिला एकचोटि काटेको थियो अरे, त्यो मान्छे बौलाएर मऱ्यो। फेरि पलायो एकजनाले काट्या रहेछ, त्यो पनि बौला जस्तो भएर नै मऱ्यो। तर अहिले हामीले त्यसलाई चाहिँ यो नकाट है कसैले भनेर राखेको छ। यसलाई सफा गरौँ, सफासँग राखौँ भनेर
हामीले जोगाइरहेछ जोगाउनु त, तर केटाहरू त्यस्तै हो। अहिलेको अल्लारे केटाहरू अनेक थरी गर्छ, नाना किसिमको काम गर्छ भनेर आजसम्म हामीले चाहिँ त्यो भनेर यसपालि बजेट पनि पालिकाले बजेट पनि हाल्यो, यसलाई चाहिँ घेराबार चाहिँ के अरे संरक्षण गर्यो। गिलिङ्जोमा पवित्र गुम्बा रहेको किंवदन्ती पाइन्छ। बाजेले सुनाएअनुसार कस्तो सुनेको थियो भने मतलब पहिला यहाँ गुम्बा त कहिले स्थापना भयो भन्ने कुरा चाहिँ थाहा छैन। पहिलादेखि नै यहाँ थियो, हामी गुम्बै थियो भनौँ न। अनि यहाँ मूल गुम्बा, सबभन्दा मूल गुम्बा चाहिँ गिलिङ्जोमा थियो अरे। त्यो रुबी भ्यालीको फेन्चे गुम्बा पनि यहाँबाट गएको। पहिला चाहिँ हामी शिक्षा दिन्थ्यो अरे क्या यहाँ यही गुम्बामा। रुबी भ्यालीको पनि यहीँबाट गएको, जस्तै दाखाको पनि यहीँबाट गएको। त्रिशुलीमा यहाँ हरेक ठाउँको गुम्बाको लामाहरू यहाँ चाहिँ नि सिक्न चाहिँ आएको थियो अरे। गिलिङ्जो 1920 मा दर्ता भएको प्रमाण छ, तर किंवदन्तीको आधारमा झारलाङ र यस क्षेत्रको आदि मानवले नै यहाँ गुम्बा स्थापना गरेर बसेका थिए। यो स्थापित भएको त अब के जानु खोइ, के थाहा हुनु, 300 वर्ष अगाडि नै स्थापित भएको होला। अनि यो राख्न चाहिँ बाले के अरे 1920 को राखेको छ छापमा चाहिँ। भूकम्पले बकाइदिएपछि यो आफैले हामी लामाले मात्रै बनाउने कुरा भएन। हेर्नुहोस्, सबै मिलेर बनाउने कोसिस गरेन। हामी जस्तो तस्तो यस्तै जस्ताहरू लाएर यहीँ यसरी जस्ता लाएर ठाएर भनेर हामी पूजा गरिरहेको छौँ। चौकाहरू कोही यो भित्र छ, कोही कहाँ कहाँ राखेको छ मैले, तल्लो भित्र पनि छ। कहिले पनि यो सिलिन्डर हेभिङ खोलोबाट ल्याएर यसको ठिक मुनि गिलिङ्जो दहमा नाग रहेको भनिने अचम्मको दहमा असोज पूर्णेमा बुम्बोहरूले पूजापाठ गर्ने गर्दछन्। यहाँ हाम्रो पोखरी छ तल, त्यो पोखरीमा यो हरेक साल त्यहाँ पानी निस्किँदैन। त्यहाँ पानी निस्किएपछि मात्रै हामीले यो गाउँलाई अन्न बाली राम्रोसँग फाल्छ भन्ने हाम्रो उखान भन्छ। त्यस्तो पनि हुने भइरहेछ। पहिला त्यहाँ ठुलो पोखरी थियो अरे, हामीले चाहिँ देखाएको छैन। हाम्रो बाजेले भनेको छ, हाम्रो किताबमा पनि छ, हाम्रो किताब पनि छ। त्यहाँ चाहिँ नि हाम्रो भाषाबाट न्यम्बु भन्छ, नाग। यहाँ चाहिँ गुम्बा थियो अरे। अनि न्यम्बु चाहिँ नाग चाहिँ तल बस्थ्यो अरे। अनि घाम निस्किँदाखेरि चाहिँ पुछार तल राख्ने, टाउको चाहिँ गुम्बामाथि यसो राखेर घाम ताप्थ्यो अरे। हाम्रो र्यादुन मेमेले चाहिँ बाजेले चाहिँ लखारेको। अनि यहाँबाट लखार्दाखेरि चाहिँ नि जाने बेला चाहिँ नि ल मलाई चाहिँ लखार्ने नै रहेछ भनेर जाने बेला चाहिँ नि एक रवान पुछारले यसरी घुमाइदिएको अरे। यो घुमाइदिएर यसरी घुमाएर यसरी तानेको ठ्याक्क पुछार छ नि तपाईँले देख्नुभएको। यो चारवटा माने छ नि, त्यो चारवटा माने चाहिँ नि हाम्रो छम्जोत माने अरे। अहिले पनि त्यो माने बक्यो भने पकायो भने फेरि त्यो नाग फर्केर आउने सम्भावना छ। यो अनि पोखरी चाहिँ धेरै वर्षको रहेछ। यो घ्याङ र यो पोखरी बराबर सँगसँगैको रहेछ। अनि त्यसमा घ्याङमा चाहिँ लामाले पूजा गर्ने, यहाँ चाहिँ छाङ्रेहरूले पोम्बाहरूले पूजा गर्ने रहेछ। यहाँ घ्याङमा पनि देउदाई छ अनि यहाँ पनि देउदाई छ। अनि त्यसमा पूजा गर्नुपर्ने यहाँ छाङ्रेले छ खास। अनि त्यो चाहिँ माने त्यो भन्छ, योलाई देउराली भन्छ होइन। अनि भर्खरै यो सरकारले अनि यो छाङ्रेलाई अनि यसो दायाँ बायाँ गर्थेनौँ। अनि यो झाङ्रे सामान भने त्यति गर्थ्यो। अनि अलिअलि रकम पार्थ्यो। अनि रकम पारेपछि यो बनायो। अगाडिको लामाहरूले चाहिँ पूजा गर्न सक्यो। पछि बबासेकमा अनि पछि एउटा पछिको लामाले चाहिँ त्यसलाई पूजा गर्न सक्दैन। के गरेछ भने यो गाउँलाई सबैलाई अनि बोलाएर मिटिङ बसेर त्यो अनि गङ्गाको तिम्बु त्यो ढुङ्गा लिएर आएर त्यहाँ तताएर यहाँ तिनवटा हानेको अरे। तिनवटा हान्ने बेलामा त्यो यहाँ पहिला हान्नेमा चाहिँ चलायो अरे, फेरि दोस्रोमा चाहिँ चल्यो, अनि तेस्रोमा चाहिँ भाग्यो। भागेर यो न्याम्बु चाहिँ भाग्यो। योलाई हामीलाई केही अनि रोग लाग्छ होला अनि केही दुःख दिन्छ होला भनेर फेरि झाङ्रियाहरूले यहाँ पूजा गरेको अरे। यहाँ पानी उम्रिन्छ। पानी 2 जातिमा यो भारी टन्नाटन उत्तरसम्म पुग्ने पानी आउँछ अनि 2 जातिमा सुकिन्छ। तपाईँहरू त्यति बेला आयो भने यहाँ मजासँग देख्नु पाउँछ होइन। अहिले त्यहाँ गणेश हिमाल खेतमा कालो राहा सेतो राहा भनिन्छ।
हो त्यो नाक चाहिँ त्यहाँ गएको। हामी त्यहाँ घुम्न गयो भने जानु हुँदैन। फालम तगारो। नेपाल एकीकरण भन्दा पहिले नै साना गाउँहरू अधीनमा लिने होड चलेको थियो। यो एउटा फलाम तगर भन्ने चाहिँ यो झारलाङको लागि एकदमै जुनै अपराध अन्य जे भए तापनि यो भित्र नै यहाँको मुद्दाहरू चाहिँ बाहिर नपठाउने, त्यही हिसाबले यहीँ नै छिन्ने अथवा योभन्दा बाहिर जे काम अथवा केही भए तापनि यो गेट काटिसकेपछि कानुनले चाहिँ त्यसलाई चाहिँ केही अब पक्रिन नमिल्ने हिसाबले चाहिँ यो फलाम तगर भन्ने यो गेटलाई चाहिँ स्थापना गरेको भन्ने चाहिँ मैले बुझेको छु। पृथ्वीनारायण शाहले उसको सिपाही पठायो। पठाएपछि के भयो सोध्यो उसलाई। अब यहाँको चाहिँ सङ्घ मन्दिर भन्ने चाहिँ चौधन थियो अरे, अब धम्से राजाको। अब त्यो चौधनले सङ्घ मन्दिरले के भन्यो भनेदेखि दाजुभाइ एउटा राजा एउटा लामा थियो अरे। अनि लामाको पहिरन लिएर लामाको लुगा लगाएर दाजुभाइमा एउटा लामाकै पहिरन लिएर चाहिँ बस्यो अरे के। यसै क्रममा जर्नङमा पनि केही लडाकु लिएर ज्यार्दी राजा आए। ल तिमी यति लामै हो भनेदेखि धोबी किला 300 गरेर तासेर ल्याउने, त्यो गाडी भोलि बिहान जस्तोको जस्ता पलायो भनेदेखि तिमी लामा, तिमी बज्यौ, पलाएन भनेदेखि तिमी सित्यौ भनिसकेपछि अब काट्नु जाने मान्छेले त जस्तो त ल्याएर पछाडि राखिदियो। अब उसको अगाडि त नङ्गै गाड्यो। अनि भोलि बिहान हेर्न जाँदाखेरि त्यो फेर्यो, कतिखेर फेरिदियो कतिखेर फेर्दियो चौधन मन्दिरले। त्यहाँबाट भोलि बिहान जस्तो ल तिमी लामै रहेछ, तिमी बज्यौ। फलाम भन्नाले गेट भन्ने बुझिन्छ। त्यहाँभन्दा माथि अब आइन्दा नआउने भनिएको ऐतिहासिक स्थल हो। यहाँ 3 ढुङ्गा खोपेर धुपीको किल्ला ठोकेर सम्झौता गरेका थिए। तिमी यति ज्ञान भए मान्छे रहेछ, मसँग बस्नुपर्छ भन्दाखेरि म बस्दैन। त्यसो भए बट्टार बस, बट्टार पनि बस्दैन। होइन भने सलेन्डर बस्छ, सलेन्डर पनि बस्दैन। के दिनु त तिमीलाई मैले भन्दाखेरि मलाई त्यो फलाम तगार धोबी किला भनेर हामीले हिजो बाजा गऱ्यौँ, त्यो काटेर मुता जति जे भए पनि मेरो त्यही मिलाउनु पाउनुपर्छ भनेर र तेरो जे भए तापनि त्यही मिलाऊ भने त्यहाँबाट त्यो वार्ता बारे भनेर मैले थाहा पाएसम्म मुता जान्दैन नि त तपाईँको यहाँबाट। यहीँ मिलाएर कहीँ पनि जानु, पुलिस पनि बोलाउँदैन, पुलिस पनि आउँदैन, त्यस्तो थियो। अब मान्छे मारे तापनि यहीँ मिलाउँछ तपाईँको। पहिला राजा भनेर राज्य चलाउँछ भनेदेखि अहिले चाहिँ मुता मामलामा राजाले हेर्नु नपाउने मैले हेर्नुपर्छ भनेर उसले राज्य लियो। इलेभ तातो पानीलाई तामाङहरूले इलेभ भनिन्छ। विभिन्न स्थानमा भएका तातो पानीमा झैँ यहाँ पनि औँसी पूर्णेमा विशेष मेला लाग्ने गर्दछ। भगवानको ठुलो शक्ति छ। यो त राजाहरू बसेको ठाउँ, पुरुडे मुखे बसेको ठाउँ, सर्जरी र लमगुरु आमा बेसेर जम्मू भन्ने टोलमा बसेको ठाउँ यो। तातो पानीले नुहाएमा सर्दी, बाथ लगायतका दीर्घ रोग निको हुने विश्वास गरी टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। यो त उहिलेदेखिको यो सत्य जुगको देउता छ। यहाँको देउताको नाम मेसेर जम्मू लामा कोन्छ छे कोन्छ ढिन्याङ्गले घेतो कोन्छ त यहाँ याके बाप्ने खोनी यङ्गे भनेर लामा कोन्छ छे कोन्छ दिगा तेल ला थे जङ्गलले टेपा चुरी लामा कोन्छ चुरी खाबरेङे चु नाब्लामा फ्याम्बा क्रनाब्ला फ्याम्बा छेर्देब्ला फ्याम्बा चु तात छगमन यो सबै निगो हुन्छ। यहाँ आएपछि यहाँ बक्सापछि यहाँ निगो हुन्छ। सबैभन्दा लामा गुरु रेम्बरो छेको पनि नाम यहीँ निकाल्छ। सबभन्दा ठुलो हाम्रो यहाँ हो, विश्वासको कुरा हो। बोतलमा यहाँको पानी थापेर लगाएर खासेर खायो भने बेसी भन्छ, बेसी भन्छ।
यो पानीले भिजेको हुन्छ। यो चाहिँ मेरो माइली छोरीको कपालमा त्यो टाउकोमा यो जिउ पुरै घाउ खटिरहेको थियो। कति औषधि लगेर खायो अनि फेरि 2-4 दिन सन्चो भएको जस्तो हुने अनि पिप बग्ने के कपालबाट, एउटा पनि कपाल थिएन। मैले चाहिँ छोरीलाई यहाँ ल्याउनुभन्दा अगाडि नै मैले चाहिँ के हो भने मेरो नानीलाई चाहिँ तातो पानी लगेर, दाखाको तातो पानी लगेर नुहाइदिनु पर्ला भनेर त्यति मैले सङ्कल्प गर्ने बित्तिकै उसको त्यो घाउ खटेर चाहिँ सन्चो भयो, तर दाग बसिराख्यो। पछि यहाँबाट आएर कपाल थिएन, अनि पछि यहाँ आएर नुहाएर अनि गएपछि चाहिँ अनि उसको अहिले राम्रो छ, अहिलेसम्म घाउ निस्केको छैन। त्यही जम्मै अब कपाल उम्रेन, यो छोरीको विपद त भयो, अब बिजोग भयो भने त्यो कपाल पलाएर अहिले यति लामो कपाल छ, अस्ट्रेलिया पुगेको छ। यहाँ कार्तिक र चैतको मङ्गलबार बढी घुइँचो लाग्ने गर्दछ। नाग गुरुङ। नाग गुरुङमा नाग रहेको विश्वास गरिन्छ। पहिला यहाँ थपना भएको चाहिँ गाउँमा रुडी निस्क्यो रे, रोग निस्केर भएर बुढी मरेको हुनाले यसो कतै जोगना केही हेर्दाखेरि यसो गर्नुपर्ने, देवी रहेछ, नाग रहेछ, नागले पिरेको रहेछ, देवीले पिरेको रहेछ भनेर फेरि यहाँ त्यो हाम्रो भोगको चलन चाहिँ छैन। हाम्रो दुध दिन्छ, फुलहरू आजिदा चलाउँछ, तर हाम्रो यहाँ काठमाड चाहिँ छैन। बिरुवा चाहिँ कुङ्गुर त अब ओलेन दङबई अब चल ओजो दङबई थेदे बिदि सल्जीमा म दङबई अब पेरप लिरप सल्जीमा फेरकार लाजीमा चाहिँ अब चलेन अब चिन्दै र वाला जिम अब ओलेन ताना लो 12 वर्षमा आरी 13 वर्षमा आरी नमाना फपुए फपे चलन चाहिँ पहिला चाहिँ अब थेदङमा जिदारी चाहिँ थेदा मेन्दोबङ बुए यसै थेदा मेन्दोरी थाम्ला त अब मजा हैन अनि लेगर शेरजीमा फपै थेदा तुङमारी थाम्ला बङ बुए तुङमारी चलबर बुवा पम्मदा चलबजी चाहिँ पहिला भोक्टेडी गाउँमा रहेको यो तीर्थस्थलमा माघे संक्रान्तिमा विशेष मेला लाग्ने गर्दछ। बोनडोङडोङ। कुनै समय पानी नपाएर मानव तथा जनावरहरू आकुल व्याकुल हुँदा ग्लेले 2 जना बोन्पोलाई पानी निकाल्न लगाइयो। बोन्पोले आफ्नो तन्त्र साधनाबाट बिना मूल पानी निकालियो, त्यही स्थानलाई बोनडोङडोङ भनियो। अहिले हरेक हरिबोधनी एकादशीमा बोन्पोहरू प्रार्थना गर्न जाने गर्दछन्। देवीथान 7 कन्या। देवीथानमा देवी रहेको विश्वास गरिन्छ। माझगाउँमा रहेको यो तीर्थस्थलमा ठुलो एकादशीमा विशेष मेला लाग्ने गर्दछ। यहाँ जाग्राम बसी निराहार बत्ती बाल्ने गरिन्छ। बोम्बोहरू कुङ्करमा नाच्ने, फुल डोली ल्याउने, मन्दिरमा बत्ती बाल्ने कार्य हुन्छ। यहाँ हरेक जात जाति र धर्म सम्प्रदायको लागि खुल्ला रहन्छ। थानमा भने समय समयमा कुखुरा वा बोकाको बलि चढाउने गरिन्छ। पहिरो। झारलाङमा ठुलो पहिरो चल्यो, जसले कैयौं मानिसहरू कञ्चनपुरसम्म पुनर्वासमा लानु परेको थियो। 11 सालमा पहिरो गयो, म 13 सालमा जन्मेँ। वर्णसिंह प्रधानमन्त्री भाबेलामा चाहिँ यो पुरानो धादिङमा सुनौला बजारमा हाम्रो दार्खाको पञ्चसिंह उहाँ 2 जना मिलेर राजालाई बिन्दी व्रत हाला रहेछ। त्यहाँ राजा सवारी हुँदाखेरि पछि ठ्याक्कै उता सूर्यबहादुर थापा चाहिँ प्रधानमन्त्री रहेछ। त्यो जिल्लामा दिएको निवेदन माथि केन्द्रीयमा पुर्यायो, राजा कहाँ पुर्यायो। अब त्यहाँ हालेको बिन्दी व्रत राजाले लिएर गयो। राजाले यसलाई चाहिँ बसोबास गराउने भनेर चाहिँ आदेश पारेछ। यसको समस्या समाधान गर्न राजा वीरेन्द्र पनि निरीक्षण भ्रमणमा आइपुगेका थिए। बस्ने मन लाग्यो, गाउँमा आएको, अहिले बस्ने भने कहाँ बस्ने। फेरि एउटा बहिनी छ, बहिनीको घरमा 1 दिन 2 दिन बस्यो, फेरि बस्ने मन लागेर आएको। पुण्यवासबाट अब के गर्ने, बस्यौँ भने बस्ने मन लाग्छ, जग्गा छैन, केही छैन, घर छैन। अहिले कञ्चनपुरै फर्काउनु पर्यो। कञ्चनपुरमा अलिकति जग्गा छ, पुण्यवासले त्याएको। यहाँबाट जानुभएका साथीहरू अब मैले त्यहाँ हेर्दाखेरि आर्थिक हिसाबले, शैक्षिक हिसाबले
राजनीतिक हिसाबले पनि उहाँहरू धेरै अगाडि बढिसकेको मैले चाहिँ पाएको छु। जस्तै हाम्रो यहीँको एकजना साथी तारा लामा भन्ने साथी अहिले त्यहाँको चाहिँ प्रदेश सभाको चाहिँ के अरे मान्य पनि हुनुहुन्छ, अनि त्यहाँको प्रमुख सचेतक पनि हुनुहुन्छ उहाँ। त्यस्तै अरू साथीहरू नगरपालिकातिर धेरै जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू। त्यसैले गर्दाखेरि विभिन्न राजनीतिक दलमा आबद्ध हुनुहुन्छ उहाँहरू। यहाँबाट त्यहाँ चाहिँ पुनर्स्थापना भइसकेपछि राजनीतिक आर्थिक र शैक्षिक हिसाबले चाहिँ मलाई लाग्छ यहाँभन्दा त्यहाँ चाहिँ अलिकति धेरै नै अगाडि बढिसकेको जस्तो चाहिँ मैले चाहिँ पाएको छु। यी सबै स्थानको संरक्षण, सम्वर्धन, प्रचार गर्न सकेमा गाउँपालिकाको पर्यटन उद्योगमा थप ऊर्जा थप्न जानेछ। यसरी आन्तरिक र बाह्य पर्यटकलाई समेत आकर्षित तुल्याउन सक्ने सम्पदाहरूको संरक्षण, प्रचार प्रसार हुनु आवश्यक छ। हामीले के गरेका छौँ भने हाम्रो गाउँपालिका अन्तर्गतमा रहेका जति पनि पर्यटकीय क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई कसरी विस्तार गर्न सकिन्छ त्यति मात्रै नभएर हाम्रो चाहिँ ऐतिहासिक छुर्देन गुम्बा लगायतका धेरै ठाउँ यहाँ चाहिँ पुराना ऐतिहासिक महत्त्व बोकेका गुम्बाहरू छन्, विभिन्न किसिमका यहाँ चाहिँ ऐतिहासिक स्थलहरू छन्। ती क्षेत्रहरूको पहिचानकै क्रममा छौँ हामी। ती क्षेत्रहरूको डिपिआर गरेर ती क्षेत्रहरूको सम्भाव्यता अध्ययनको चरणमा छौँ। अहिले हामीले सम्भाव्यता अध्ययन गरेर त्यसलाई हामीले थप सशक्त रूपमा अगाडि बढ्ने, अब आगामी वर्षमा पनि त्यसलाई त्यो पर्यटन प्रबन्धनको क्षेत्रमा थप बजेट नै व्यवस्था गरेर स्किमको रूपमा लाने योजनामा छौँ। कुरीमा होमस्टेको तालिम हामीले सञ्चालन गरेको थियौँ र त्यसका केही उपलब्धिहरू केही पाठहरू सिकेछन् र अब मेन कुरो त्यसको लागि चाहिने पूर्वाधार अब राम्रो टोइलेट बाथरुम अनि सफा किचन अनि बस्नलाई राम्रो बेडहरू जस्तो झिलिमिली हुनुपर्छ भने चाहिँ सफा सुग्घर हो त्यो किसिमको एउटा जुन होमस्टे सञ्चालन गर्ने एउटा विधि छ त्योसँग त्यति भनेको जस्तो म्याच चाहिँ अहिलेसम्म खाइरहेको छैन। तर तालिम चाहिँ यहाँ पहिले सञ्चालन गरेको हो र त्यो रुटको लागि पनि हामीले यसपालि एउटा मास्टर प्लान बनाउँदैछौँ र त्यसले कि अब रुट बनाउँछ नि बनाउनुचार घले दरबार त्यसपछि आएर तार्जीबाट ठ्याक्कै यहाँसम्म आउनलाई आएर बस्नलाई चाहिँ यसको हामी यो 78-79मा प्लानिङ मास्टर प्लान पनि गर्छ त्यसको इम्प्लिमेन्ट पनि गर्ने पक्षमा छौँ। एउटा संरक्षण सम्बोधन गरेर यसलाई नै एउटा चाहिँ भोलि यो गाउँपालिका यो आर्थिक स्रोतको रूपमा परिणत गर्नको लागि यसलाई संरक्षण सम्वर्धन विकास गर्न चाहिँ एकदमै जरुरी छ। यो गर्न पनि पर्छ। यो चाहिँ विशेष गरेर के हो त भन्दाखेरि केन्द्रको सरकार, प्रदेश सरकार भन्दा नि स्थानीय सरकारले विशेष चाहिँ ध्यान दिन जरुरी छ। यसको लागि स्थानीय वडा, गाउँपालिका, जिल्ला विकास समिति तथा सरकारी, गैर सरकारी सङ्घ संस्था र निकायको ध्यान आकृष्ट गराउन जरुरी छ। आन्तरिक पर्यटनलाई मात्रै प्रबन्धन गर्न सक्यौँ भने पनि हाम्रो आन्तरिक आयमा बढुवा गर्न सकिन्छ। हाम्रो आन्तरिक आयलाई प्लस पोइन्ट हुनु भनेको समग्रतामा खनियावास गाउँपालिकाको समृद्धि हो। नेपाल सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा मूल नारा छ, त्यसलाई साकार गर्न पनि यो पर्यटन प्रबन्धनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा राखेका छौँ। गाउँपालिका कार्यपालिका सदस्यज्यूहरूले आफै बुझ्नु भएको छ यहाँको परिस्थिति गाउँठाउँ अनुसार, तैपनि कानुनी कति कुराहरू केही बुझ्नु भएको छैन। त्यो नबुझेको विषयलाई आर्थिक कुरो, कानुनी कुरो, प्रशासनिक कुरो त्यो कुरामा चाहिँ म आफैले सहज गरेँ यो हुन्छ, यो बाटो यस्तो हुन्छ, यसो हुन्छ, कानुनी कुरो यसरी हुन्छ, तब हामी यसो नबुझेको कुरो यसरी सल्लाह गर्नुपर्छ भनेर मैले सम्झाउने बुझाउने। हाम्रो स्टाफ साथीहरूले पनि उहाँहरूले भनेको काम गर्ने, नमिलेको यो कारणले मिल्दैन, यो ऐनले मिल्दैन भनेर उहाँहरूलाई सुझाउने गरेका छौँ। अहिलेको स्थानीय सरकारहरू 753 वटा चाहिँ स्थानीय सरकार यो चाहिँ के हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पछाडिको यो पहिलो सरकार। कतिपय कुराहरू के हुन्छ भने पहिलो सरकार भएको कारणले गर्दाखेरि त्यसलाई नियम कानुन बनाउने र नियम कानुनसम्म त्यसलाई कार्यान्वयन लानलाई अलिकति समय लाग्छ र कागजी रूपमा मात्र नभएर भोलि प्र्याक्टिकली भनौँ न हामीले चाहिँ कार्यान्वयनमा लाँदै गर्दाखेरि कतिपय कुराहरू चाहिँ कमी कमजोरीहरू हुन सक्छन्। हाम्रो गाउँपालिका मात्र होइन, धेरै गाउँपालिकामा त्यस्तै छ। त्यसैले गर्दा के हो त भन्दाखेरि कतिपय कुराहरू कमजोरी पनि छन्, कतिपय कुराहरू राम्रो पनि गरेछ हैन। हामीले दुइटैलाई चाहिँ के हो त भन्दाखेरि नराम्रा कामलाई हामी सुधारेर लानु पर्यो, राम्रोलाई अझै सुधारेर लानु पर्यो। र त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले
गाउँपालिकाले पनि धेरै चासो लिएर यो कामहरू अगाडि बढाइरहेको अवस्था छ र यसलाई हामीले चाहिँ के हो कार्यान्वयन पक्षमा चाहिँ विशेष ध्यान दिन जरुरी छ। हामीले मौखिक मात्र भनेर हुँदैन कि कार्यान्वयन पक्षमा पनि हामीले चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ ऐतिहासिक एउटा धार्मिक एउटा पर्यटक क्षेत्रहरूलाई चाहिँ एउटा कार्यान्वयन पक्षमा पनि हामीले चाहिँ गरेर लग्यो भने मात्रै हामीले जुन सोचेको उपलब्धिहरू चाहिँ हामीले चाहिँ हासिल गर्न सकिन्छ। स्थानीय ताम्बा बोम्पो लामा राजनीतिज्ञ र बुद्धिजीवीहरूको योगदान उल्लेख्य रहेको छ र रहिरहनेछ। योजनाका खाकाहरू कोर्दा यस्ता कैयौँ उपेक्षित तर महत्त्वपूर्ण स्थानहरूको बारेमा पनि गम्भीर हुन जरुरी छ। खनियावास गाउँपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सबैको हातेमालो हुनु जरुरी छ। यसमा सम्बन्धित स्थानीय तहहरू बढी सक्रिय हुनुपर्ने देखिन्छ। LMC Digital Media presents